सामान्य आवास देखे लिए भौतिक पूर्वाधार विकास में नभई नहुने अत्यावश्यक गृहजन्य सामग्री बनाएर सेवा प्रदान गर्दै व्यापक रोजगारी को अवसर प्रदान गरी राष्ट्र विकास में गर्नुभएको महत्वपूर्ण योगदान को प्रशंसा गर्दछ। देश को अर्थतंत्र कमजोर भएको अवस्थामा गृहजन्य सामग्री को उत्पादन में आत्मनिर्भर भई झन्डै आयातलाई प्रतिस्थापन गर्न सफल गृह व्यवसाय को भविष्य राम्रो भएको मैले महसुस गरेको छु। महाभूकम्प, COVID-19 महामारी, डेंगू र आर्थिक मंदी का कारण सबै क्षेत्र प्रभावित भएको अवस्थामा ग्रिल तथा स्टील व्यवसाय पनि त्यसबाट अछुतो रहेन। जस्तो सुकै कठिन परिस्थितिमा पनि ग्रिल उद्योगीले सेवा प्रदान गर्दै सामाजिक उत्तरदायित्व पूरा गरेको कुरा थाहा पाउँदा ज्यादै खुसी लागेको छ। विशेष गरेर ग्रिल उद्योगीले भोग्नु परेका समस्याहरू, दक्ष जनशक्तिको अभाव, ग्रिल उद्योग दर्ता गर्न समस्या, सहज वित्तीय पहुँच नहुनु, ग्रिलजन्य फार्मको मूल्य वृद्धि, नवीनतम प्रविधिको विकासमा कमी लगायतका विविध समस्याको बारेमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। विशेष गरी देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको रूपमा रहेका अग्रणी संस्थाहरूका नेतृत्व वर्गहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका अध्यक्षहरू यहाँ हुनुहुन्छ। निश्चय पनि रोजगारी सिर्जना गर्न, आयातलाई प्रतिस्थापन गरी निर्यात गर्न सक्ने वस्तु उत्पादन हुने क्षेत्रको पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठुला उद्योगसँग जोड्ने काममा यहाँहरूको विशेष भूमिका रहनेछ भन्ने विश्वास लिएको छ। लगानी र व्यवसायिक वातावरण बनाउने र उद्योगी व्यवसायीका समस्याहरू समाधानको लागि सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको यहाँ बीच स्मरण गराउन चाहन्छु। वास्तवमा आम पब्लिक यो जुनको चाहिँ एउटा पब्लिक कन्फिडेन्स चाहिँ बढाउनु पर्नेछ। यसको लागि सरकार र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट अलिकति मात्र उहाँहरूले चाहिँ जस्तो उहाँहरूले गर्न सक्ने टुल्स युज गरेर अलिकति मात्र ल है भन्नाले सेन्ट्रल ब्याङ्कको तर्फबाट र नेपाल सरकारको तर्फबाट वास्तवमा यो अलिकति सहज चाहिँ हुँदैछ भन्ने एउटा पब्लिक कन्फिडेन्स मात्रै चाहिँ दिन सक्यो भने वास्तवमा अटोमेटिक रूपमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ पहिलाको लयमा फर्किन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ मान्यता चाहिँ रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले हेर्नुभयो भने जस्तो चाहिँ जुन वैदेशिक रोजगारमा जाने नेपालीहरू जुन फर्केको कारणबाट रेमिट्यान्स बढेको थियो, अहिले करिब 25% जतिको चाहिँ हाराहारीमा चाहिँ जस्तो रेमिट्यान्स चाहिँ बढेको छैन। त्यसै गरेर टुरिस्टहरू जुन आउने चाहिँ कोभिडको कारणबाट कम भएको चाहिँ थियो, त्यो टुरिस्ट आउने क्रम अहिले निकै नै चाहिँ भन्नाले इन्करेजिङ हिसाबले चाहिँ बढिराखेको चाहिन्छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको जुन एउटा लिक्विडिटीको चाहिँ जुन एउटा चाहिँ सिली रेसियोको चाहिँ पहिला निकै टाइट भएको थियो भने अहिले करिब 85-86% चाहिँ हिसाबमा चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। र त्यसै गरेर जस्तो ब्याङ्कर एसोसिएसनले रिसेन्ट भर्खरै मात्र जस्तो उहाँहरूले एउटा चाहिँ रेट चाहिँ घटाएको चाहिँ छ, त्यसले पनि के देखेको छ भने अलिकति रेट पनि आउने दिनमा अझ घट्ने जस्तो देखेको चाहिँ छ। यो हिसाबमा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामी उद्योगी व्यवसायीहरू वास्तवमा जस्तो सुकै असहज परिस्थितिमा पनि वास्तवमा उद्योग व्यवसाय सञ्चालन गर्ने एउटा चाहिँ समुदाय भएको हुनाले म सम्पूर्ण व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आउने दिन पक्कै पनि अलिकति आशाको किरण चाहिँ भन्नाले देखिएको चाहिँ अवस्था चाहिँ छ। यसमा उच्च मनोबल र वास्तवमा चाहिँ एउटा उत्साहित भएर चाहिँ वास्तवमा व्यवसायिक एक्टिभिटी
कनले चाहिँ बढाउ हामीहरु व्यवसायको चाहिँ तर्फबाट वास्तवमा यो परिस्थिति आउनु चाहिँ वास्तवमा अहिलेको चाहिँ परिस्थिति आउनु चाहिँ वास्तवमा सबै पक्षको केही न केही चाहिँ दोष छ चाहे हामी निजी क्षेत्रको तर्फबाट हामी चाहिँ भनौ हामीले यो भन्दा पहिला जुन बैंक तथा वित्तीय संस्थाहरुबाट दिने जुन क्रेडिट फैसिलिटी जुन एउटा सजिलो हिसाबले बैंकले एउटा एकदमै कम रेटमा चाहिँ फैसिलिटी दियो वास्तवमा त्यो फैसिलिटी लिएर हामीले केही न केही हामी चाहिँ चाहे जग्गामा भनौ चाहे शेयरमा भनौ चाहे गाडीमा भनौ केही न केही हामीहरुको पनि दोष छ व्यवसायीहरुको पनि दोष छ चाहे सानो ठूलो कुनै भनेर सबै आफ्नो आफ्नो चाहिँ भनेर एउटा चाहिँ अनुसार चाहिँ व्यवसायीको पनि चाहिँ